साथीहरु नमस्कार। आज मैले यो हाइवे सुरुमा देखाइरहेको छु। हेर्नुस् त, यो चाहिँ चन्द्रागिरी चेकपोस्ट नजिकको हाइवे देख्न सक्नुहुन्छ तपाईले। चेकपोस्ट सँगैको चाहिँ यो कुमारी बैंकबाट हामीहरु लगभग 150 मिटर मात्रै अगाडि बढिसके पछाडी आजको बिक्रीमा रहेको जग्गा छ। यस्तो गजबको सेमी कमर्सियल खालको हाइवेबाट जम्मा 150 मिटर नजिक पैदल हिँडेर 4-5 मिनेटमा पुग्न सकिने पूर्व मोहडा फर्किएको र एकपट्टि साइडमा मात्रै बाटो हो है साथीहरु। पूर्वपट्टि साइडमा मात्रै बाटो हो। यसको उत्तरपट्टि साइडको चाहिँ पर्सनल जग्गामा चाहिँ गरिएको बनाएको बाटो हो। यसको घर बनाउँदै गर्दाखेरिमा छोड्नु पर्दैन। यस्तो मज्जाको कम्पाउन्ड गरेर राखिएको आकर्षक 4 आना क्षेत्रफलको घडेरी बिक्रीमा आएको छ। साथीहरु यहाँनिर तपाईले पूर्व पश्चिम उत्तर दक्षिणमा कति फिट रहेको छ तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ। पूर्व मोहडा फर्किएको छ। 20 फिटे बाटोमा रहेको छ। साइडको बाटो होइन। भोलि घर बनाउँदा छोड्नु पर्दैन। उहाँले आफ्नो पर्सनल जग्गामा चाहिँ बाटो हाल्नु भएको हो जुन घरवालाले है त। हाइवेबाट नजिकैको यस्तो जग्गा इमर्जेन्सी बिक्रीमा छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 को यो थानकोट चेकपोस्ट नजिकैको जग्गा तपाईको लागि बेस्ट हुन सक्छ। 27 फिट मोहडा र 47.5 फिट चाहिँ यसको लम्बाइ रहेको छ भने 20 फिटे ढलान बाटो, खानेपानीको सुविधा, त्यसै गरेर चाहिँ लाइनको पानीको पनि सुविधा र चाहिँ ढलको पनि सप्लाई भइसकेको यस्तो सेमी कमर्सियल खालको जग्गा बिक्रीमा छ। बस्ती सँगैको छ। तत्कालै घर बनाउन मिल्ने, त्यो पनि सटर निकालेर घर बनाउन मिल्ने खालको चाहिँ जग्गा रहेको छ भने उत्तरपट्टिको बाटो होइन। मैले जानकारी गराइसकेको छु। यो 4 आना क्षेत्रफलको जग्गा चाहिँ बिक्रीमा आएको छ साथीहरु। र आसपासमा 35-36 लाख रुपैयाँ चलेको छ भने उहाँले चाहिँ जम्मा 33 लाख रुपैयाँ प्रति आनामा पनि स्लाइडली केही मिलाएर दिन्छु भन्नुभएको छ। यो जग्गा चाहिँ ठ्याक्कै चन्द्रागिरी चेकपोस्ट अगाडिपट्टिको कुमारी बैंकबाट हामी भित्र छिर्दछौँ र चाहिँ त्यहाँ ओमकारेश्वर टोलमा चाहिँ जग्गा रहेको छ है त। आशा गर्छु यो जग्गा पक्कै पनि तपाईलाई मन पर्यो होला। थप जग्गाको बारेमा बुझ्नको लागि जग्गा धनीको सम्पर्क नम्बर 9862793477 र 9841894599 यो नम्बरमा फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। आशा छ साथीहरु पक्कै पनि तपाईलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।